चित्त नमान्नु पर्दा ओम अहम माने प्रेम हुँ भने ओम बज्र गुरु प्रेम सिद्धि हुँ भने ओम वागेश्वरी ओम बज्र पानी हुँ सबै मन्त्र हो भगवानहरूको मन्त्र हो। यो बुद्धको मन्त्र हो कि कस्तो? बुद्धको मन्त्र चाहिँ ओम मुनि मुनि महामुनाय स्वाहा भन्छन्। हजुर। ओम भने प्रेम आर्य लोकेश्वरको। हजुर। ओम हानि पेमे हुँ भने 6वटा अक्षर हुन्छ। ओम हानि पेमे हुँ हुँ हजुर 6वटा। यसको शब्द चाहिँ के रहेछ भन्न खोजेको मिनिङ? अब केलाई भन्नु तपाईँलाई भन्न मिल्दैन? केलाई नमिल्नु ए ओम शब्दले के हुन्छ? देवलोक देवलोक है। देवलोकको दुःख बन्धदेखि हामी पार हुन्छ। हजुर। देवलोक पनि सुख छैन नि। म भनेको असुर लोक। असुर असुर भनेको भन्नाले दैत्य। हजुर। नि भनेको मानव लोक। देवलोकको चाहिँ एकदम हजारौँ वर्षसम्म चाहिँ सुख आनन्द हुन्छ। त्यसो भने पुण्य सकेपछि त्यो पनि नर्कमा झर्छ भनेको छ बुद्धले भनेको। म भनेको चाहिँ असुर लोकमा चाहिँ जहिले पनि रिस र देउता कहिले पनि मिल्दैन। लडाइँ गर्ने झगडा गर्ने दैत्य राक्षसको काम नै त्यो हो। लडाइँ गर्ने जोड्ने पिर्ने। नि भनेको चाहिँ मानव लोक चाहिँ मानव लोक हो। ओम भनेको सेतो हुन्छ, म भनेको हरियो हुन्छ, नि भनेको पहेँलो हुन्छ अक्षर के। हजुर हजुर। त्यो अहिले त जहाँ पनि हुन्छ है। नि भनेको मानव लोक दुःख के का नासी भन्छ। जन्म दुःख, रोग बिमारको दुःख, अनि मरणको दुःख, चारो दुःख मानवलाई। त्योबाट पार हुनलाई चाहिँ नि भन्ने अक्षर जप्नु पर्ने। नि भन्ने चाहिँ अच्छा। पे भनेको चाहिँ त्यो निलो रङको हुन्छ। त्यो चाहिँ पशु लोक। पशुहरूको पशु लोकको बुद्ध। त्यो पनि बुद्ध 6वटा लोकको 6वटै बुद्ध हुन्छ। हजुर। त्यो चाहिँ उद्धार गर्नको लागि जन्म लिएको जाने। पे भनेको पशु लोकको बुद्ध। पशुले के भन्छ? बाउ पनि भन्नु जान्दैन, आमा पनि भन्नु जान्दैन, ओम पनि भन्नु जान्दैन, ओम हरे ओम नारायण पनि भन्नु जान्दैन। त्यो खानापिना हुँदै जान्छ, बाबुआमा पनि चिन्दैन है। पशु भन्छ नि, पशु जस्तो मान्छे भन्छ नि मान्छेलाई हो। पे भन्ने चाहिँ त्यो हो। हजुर। मे भनेको चाहिँ प्रेत। प्रेत भूत प्रेतहरू। त भूत प्रेत। प्रेत लोकको जन्म लिएपछि कहिले पनि खानु पाउँदैन, पिउनु पनि पाउँदैन। 1000 जुनीसम्म खाउँ भन्छ, लाउँ भन्छ। त्यो अनि खानु पनि पाउँदैन, पिउनु पर्दैन, जहिले पनि भोक तिर्खाले मर्छ। हुङ भनेको चाहिँ कालो हुन्छ। त्यो चाहिँ नर्क लोक। नर्क नर्क लोकमा जन्म भए के हुन्छ? आगोले जलाउने, जाडो पाइ हिउँमा डुबाउने, अनि ख्यालडोगर नभए फलामभित्र राखेर जेमराले वरिपरि आगो धुनी लगाएर खनाती लगाएर जलाउने। रुने कराउने बाहेक केही उपाय छैन, कतै भाग्नु सक्दैन हो। भनेको चाहिँ बुद्ध धर्ममा ओम मनि पे हुन्छ 6वटा मन्त्र हुन्छ। त्यो जहिले पनि जप्दा हुन्छ। जहिले दिन रात जहिले पनि। त्यस्तो भने एक शब्द बोल्यो भने यो अर्थ पाउँछ। 1-2 शब्द भने यस्तो हुन्छ। 100 पल्ट जप्यो भने यस्तो हुन्छ। 1000 लाख जप्यो भने यस्तो पुण्यफल धेरै छ। हामीले नजानी अज्ञानताले गरेको पापहरू काटिन्छ।